नेपाल सरकारका सम्मान्य प्रधानमन्त्रीज्यूको अभिव्यक्ति कला बडो सुन्दर छ, आत्मविश्वासी पनि छ। मैले अरू ठाउँ पनि भने चाहिँ बडो हिटलरको जस्तो बेजोडले उहाँ बोल्नु पनि हुन्छ, तर वास्तवमा कोरोना पीडितको वर्गीयता, त्यो ज्याला गरेर बाँच्नुपर्ने मजदुर, अनि शादीको अशक्त अपाङ्गता समुदाय, एकल महिला, उहाँहरूलाई झन् सरकारले दिँदै आएको भत्ताको सन्दर्भमा समेत अहिले चाहिँ तत्काल नबाँडिने या चाहिँ त्यो सदस्य नथपिने भन्ने टाइपको कुराकानी आइरहेको छ। हाम्रो नेपालको सरकारले हामी कोरोना या चाहिँ यो लकडाउनले प्रत्यक्ष प्रभावित परिवार, खास गरी 50 लाख नेपालमा चाहिँ परिवार छ भन्ने चाहिँ हाम्रो आँकडा छ मोटामोटी। त्यसपछि हामी 20 लाखलाई 25 लाख परिवारलाई सर्टेन एमाउन्ट दिन सक्दैनौँ, दिन सक्दैनौँ। खोइ भएको त्यहाँ मानिसहरू कुनै संस्थाले खाना बाँड्दैछ भनेर 2 घन्टा 3 घन्टादेखि चाहिँ सडकमा लाम लाएर बसिरहेको थियो। मान्छेहरू 1 घन्टा 2 घन्टाको बाटोमा काहीँ चाहिँ खाना बाँड्छ कि कतै चाहिँ कुनै ठाउँमा खाना पकाएर चाहिँ तपाईँको खुवाउँछन् कि भनेर खोज्दै घन्टौँ लगाएर हिँडेर खाना खोज्नुपर्ने परिस्थिति जो देखिरहेको छ। के नेपाल सरकारको राहत यही हो? त्यसमा पनि हाम्रो युवराज खतिवडाजी जस्ता नितान्त कर्मचारीलाई अर्थमन्त्री बनाएर उहाँको दृष्टिकोणमा चाहिँ आफू जस्तो हो आम नेपाल त्यस्तो देख्दैन। हुन त उहाँको घरमा पालेको कुकुरले पनि मासु भातको समस्या त छैन होला। नरेन्द्र मोदीले चाहिँ तपाईँ हामी भन्छौँ, हामी त क्रान्तिकारी जनताको मान्छे, सरकार वर्गको नेतृत्व, तर उनले त्यहाँका चाहिँ मान्छेले चाहिँ राहत दिएको 2 महिना भइसक्यो। तर नेपाल सरकारले अहिले पनि राहत ढुकुटीमा जम्मा भएको राहत पनि दिन सकिरहेको छैन। दिनको चाहिँ सयौँजना हजारौँ मान्छेलाई चाहिँ युद्ध स्तरमा चाहिँ तपाईँ ल्याब टेस्ट गर्नु पऱ्यो नि। मान्छे दाल भात समेत देख्नलाई गाह्रो भइरहेको बेला 15,000 पैसातिर आफ्नो ज्यान आफै बचाउँ भनेर त्यो त होइन भनेर आइसक्यो नि त स्वास्थ्य मन्त्रालयबाट। होइन, त्यो बोलेको थियो, भनेको थिएन भनेको छ। होइन, यो कुरामा म खुसी के लाग्यो भने व्यापक रूपमा जनस्तर उठाएपछि चाहिँ उसले के भन्यो, तर यो भनेकै हो। कोही भोकै रहनु पर्दैन भनेर चाहिँ भाषण ठोकेका छन्। त्यो ढङ्गको न क्यास दिएको छ, न रासन पानी सरकारले व्यवस्था नगरेको अवस्थालाई सन्तोषजनक भन्न त मैले अब हरेक कोणबाट सक्ने कुरो भएन। यत्रो जनयुद्ध, जनआन्दोलन, यत्रो परिवर्तन चाहिँ सम्पूर्ण नेपाली जनतालाई चाहिँ समृद्धि र सुखी नेपाली बनाउँछु, नेपालमा चाहिँ जनवाद समाजवाद लिएर चाहिँ सब जनता चाहिँ यहाँ घाँस बाँस होइन कपासको चाहिँ ग्यारेन्टी गर्छु, शिक्षा स्वास्थ्यलाई दिन्छु भनेर रगत बगाउन लगाउने र भोट लिने पार्टीले यो बेला मान्छेलाई खानाको व्यवस्था नगर्नु, उसले चाहिँ तपाईँको बासको व्यवस्थालाई नसोच्नु भनेको चाहिँ। अनि हामीले यो बेला चाहिँ दुःखको साथ भन्नुपर्छ, उहाँलाई फुलमाला लाएर उहाँको स्वागत गर्न सक्ने अवस्था छैन। अविलम्ब तपाईँहरूको सोच बदल्नुहोस्। प्रधानमन्त्रीले समेत हो र बाटो बनाएको हामीलाई त थाहै भएन भन्नेसम्मको अभिव्यक्तिहरू दिनुभयो। केही चाहिँ मान्यहरूले संसदमा उठाउनु भयो, नेपाली मिडियाले व्यापक रूपमा चाहिँ त्यो विषयले बाहिर ल्यायो। नेपाली जनताले चाहिँ सशक्त ढङ्गबाट यो सीमाको विषय उठाएपछि नेपाल सरकारले नक्सा जारी गर्यो, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। र त्यो नक्सा जारी गरिसकेपछिको चुनौती भनेको सिंहदरबारमा हामीले नक्सा झुन्डायौँ, तर त्यो नक्सामा जुन नक्सा भित्र चाहिँ हाम्रो मिचेको भूमि छ, त्यो भूमिबाट त मिचेका देशको चाहिँ सेनाहरू त बसिरहेकै छ। बाबुरामले आफ्नै ढङ्गले चाहिँ एउटा चाहिँ क्याम्पेनिङ गर्न जानुभयो, प्रचण्ड उहाँ ओलीजीसँग मिलेर उहाँ सेभल्यान्डमा जानुभयो, बाबुराम चाहिँ अन्ततिर जानुभयो। अब विप्लवजी आफ्नै पाराले तपाईँको चाहिँ इभन उहाँले जुन भारतको राजनीति गराउनु भएको छ, अब कम्युनिस्ट फिलोसोफी, कम्युनिस्ट सङ्घर्षमा भारतको राजनीति, नेपालको राजनीतिक अध्यायमा त्यसको मूल्य छैन भन्ने कुरो म बुझ्दछु। देशका 2 नम्बर धनी तस्कर माफिया लगायतका चाहिँ भ्रष्टाचारी साराको चाहिँ प्रोटेक्सन हाई लेभलबाट हुँदै आएको छ भन्ने कुरामा जनताले चाहिँ तपाईँको चाहिँ औँलो ठडाइरहेका छन्। तेस्रो कुरा, आफ्नो शाखा सन्तान, आफ्नो नातेदारको लागि जुनसुकै हरकत गरेर चाहिँ राज्य शक्तिमा ल्याउने, उनीहरूको लागि चाहिँ कुर्सीमा पुर्याउने काम वास्तवमा चाहिँ अहिलेका चाहिँ उच्च स्तरीय नेताहरूले गरिरहेको कुराहरू छ। अलिकति अहिले कम्युनिस्ट, काङ्ग्रेस या जुन ट्रेनबाट साथीहरूले महाधिवेशनको बेला पार्टी कार्यकर्ता खोज्ने, चुनावको बेला पार्टी कार्यकर्ता खोज्ने, अनि आफू सत्तामा पुगेपछि आफू जत्तिकै सबै मान्छेलाई चाहिँ भइसक्यो भन्ने खालको भ्रम राखिरहेको राजनीतिक ट्रेन, प्रविधि, कल्चर तोड्नको लागि चाहिँ नयाँ राजनीतिक चाहिँ एउटा शक्ति, नयाँ राजनीतिक कोर्स चाहिँ जरुरी देख्दछु। र त्यो कोर्स निर्माणको लागि वास्तवमा हामी छलफल प्रक्रियामै छौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिलेको लकडाउनको समय तपाईहरूलाई सुसूचित गराउनको लागि हामी हर वखत लागिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूले तपाईहरू सामु बोलाएर उहाँहरूबाट विभिन्न क्रिया प्रतिक्रियाहरू हामी तपाईहरू सामु प्रस्तुत गरिरहेका छौँ र यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ पूर्व सभासद योगेन्द्र केसी। तपाईँलाई स्वागत छ। नमस्ते, धन्यवाद। अहिले लकडाउनको समय छ, तपाईँ एउटा जनप्रतिनिधिको रूपमा पनि चिनिन्छ। पहिला सभासद हुनुभयो, अहिले अब सांसदमा त्यो रूपान्तरण भएको छ। कसरी हेरिराख्नु भएको छ लकडाउनको अवस्थालाई? धन्यवाद, तपाईँले यहाँ बोलाएर मलाई केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा। यो लकडाउन या कोरोनाको समस्या विश्व नै अलि स्तब्ध भएको र नेपाल पनि त्यो अवस्थामा छ। अब यो बेला चाहिँ खास गरी कोरोनाको रोकथाम, उपचार र कोरोनाबाट र लकडाउनबाट पीडित होइन परिवारहरू या पीडित हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूको विषय चाहिँ अहिले महत्त्वपूर्ण बनेको छ। खास गरी म पनि यो सवालमा लिएर अब चाहिँ अलिकति यो हामी अपाङ्गता समस्या भएका साथीहरू, एकल महिला, त्यस्तै गरेर ज्याला मजदुरीबाट चाहिँ आश्रित परिवारहरूको बारेमा अलिकति उहाँहरूको चाहिँ व्यवस्थापन राहतको सन्दर्भमा चाहिँ केही पहल गरेर केही न केही सहयोग पुर्याउने अवस्थाहरू भइरहेको छ। एकातिर भने मूलतः नेपाल सरकारले चाहिँ यो लकडाउनको अवस्थालाई हेरेर गम्भीरतापूर्वक जनताको सुरक्षा, खास गरी रोगबाट सुरक्षा र गाँस र बाँसको व्यवस्था सही ढङ्गबाट हुन सकेको छैन र त्यो हुनुपर्छ भन्ने हिसाबले मेरो आफ्नो तरिकाले मैले विभिन्न फोरममा विभिन्न चाहिँ साथीभाइहरूसँग चाहिँ आफ्नो कुरा राख्दै आएको छु र त्यही क्रममा खास के देख्दछु भने यो नेपाली जनतालाई बचाउने ऐतिहासिक चाहिँ एउटा आवश्यकता छ। त्यो आवश्यकतालाई चाहिँ मूलतः त्यो सङ्कटलाई सामना गर्नको लागि नेपाल सरकारले रोगबाट चाहिँ तपाईँको बचाउने र गाँस र बाँसको व्यवस्थापन गर्ने कुरा नै मुख्य विषय हो र यो विषयमै चाहिँ अलिकति मेरो ठाउँबाट केही भूमिका निभाउने प्रयास गरिरहेको छ। सरकारले त आफ्नो ठाउँबाट भूमिका राम्रै गरिराखेको छ नि, होइन र जनताको पक्षमा? अब नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति कला बडो सुन्दर छ, आत्मविश्वासी पनि छ। मैले अरू ठाउँ पनि भनेको छु, बडो हिटलरको जस्तो बेजोडले उहाँ बोल्नु पनि हुन्छ। तर वास्तवमा कोरोना पीडितको वर्गीयता, त्यो ज्याला गरेर बाँच्नुपर्ने मजदुर, अनि शारीरिक रूपमा अशक्त अपाङ्गता समुदाय, एकल महिला, उहाँहरूलाई झन् सरकारले दिँदै आएको भत्ताको सन्दर्भमा समेत अहिले चाहिँ तत्काल नबाँडिने या चाहिँ त्यो सदस्य नथपिने भन्ने टाइपको कुराकानी आइरहेको छ। र सरकारले लकडाउन गरेको विषयलाई त हामी सबैले सकारात्मक रूपमा लिएका छौँ। अहिले लकडाउन नै एकमात्र कोरोनालाई अलिकति व्यावहारिक रूपमा रोक्ने एउटा विश्वव्यापी एउटा जुन खालको तरिका अप्नायो त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। अब नेपाल सरकारले मैले बिना पूर्वाग्रह चाहिँ के चाहिँ देखेँ भन्दाखेरि भारतको मोदीले 3 महिनालाई कम्तीमा चामल, दाल चाहिँ पिठो उपलब्ध गराउने निर्णय गर्यो। 80 करोड त्यहाँको चाहिँ गरिबहरूलाई, तपाईँको चाहिँ अपाङ्गता भएको वृद्धहरू, एकल महिलाहरूले चाहिँ ब्याङ्कमा खातामा सब पैसा हाल्ने काम भयो भने हाम्रो नेपालको सरकारले हामी कोरोना या चाहिँ यो लकडाउनले प्रत्यक्ष प्रभावित परिवार, खास गरी 50 लाख नेपालमा चाहिँ परिवार छ भन्ने चाहिँ हाम्रो आँकडा छ मोटामोटी। त्यसपछि हामी 20 लाखलाई 25 लाख परिवारलाई सर्टेन एमाउन्ट दिन सक्दैनौँ, दिन सक्दैनौँ। खोइ भएको अहिले हो के राहतको नाटकहरू मञ्चन भइरहेको छ। 5 केजी चामल अनि तपाईँको 2 केजी दाल, 1 पोको तेल वितरण गर्दै फेसबुकमा चाहिँ राख्दै ठुलो राहत चाहिँ हामीले प्रदान गऱ्यौँ भनेर जो होडबाजी चलिरहेको छ कि नेपाल सरकारले यसरी राहत दिएर मान्छे बाँच्न सक्छन्?
बिचमा छ नि, यो बिचमा चाहिँ तपाईँको चाहिँ नि केही व्यक्तिहरू घर जाने भनेर सडकमा निस्केको अवस्था थियो, गाडीहरू पाउने ठाउँमा लाइन लागेको अवस्था थियो, बाटोमा हिँड्दै गरेका तस्बिरहरू सार्वजनिक हुन्थे। त्यो अवस्था त छैन नि त अहिले त। त्यो विषयमा पनि एक त अब मान्छेले हप्ता 10 दिन लगाएर हिँडेरै जानुभयो, पछि व्यापक रूपमा सबैले कुरा उठाएपछि केही न केही सहयोग चाहिँ प्रदान गर्नुभयो। खास गरी सरकारले भन्दा पनि सम्बन्धित जिल्लाका जनप्रतिनिधिहरू समेत अगाडि आएर गर्नुभयो। त्यो बेला पनि हामीले उठाएका छौँ। नेपाल सरकारको खास गरी नेपाली सेनाको हेलिकप्टर, नेपाली सेनाको गाडी, नेपाल प्रहरीको गाडी प्रयोग गरेर लान सकिन्थ्यो। त्यहाँ पनि उधारको समस्या देखियो। जस अहिले उहाँहरू आफ्नो ठाउँमा कति पुग्नु भएको छन्, कति मानिसहरू काठमाडौँमा कोठामा हुनुहुन्छ। कोठामा भएको मान्छेले एकतिर घरबाट तिर नसकेर तपाईँको चाहिँ के भन्दाखेरि बिहाल हुँदै आएको छ, अर्कोतिर उसलाई तपाईँको चाहिँ गाँसको व्यवस्थै छैन। फेरि काठमाडौँ लगायतको स्थानीय निकायहरूले के भनिदियो भने जसको चाहिँ नागरिकता छ उहाँहरूले मात्र दिने, या जो भोटर छ उहाँहरूले मात्र दिने भनेपछि मानिसलाई गाह्रो हो। आज पनि म घुम्दै आउँदाखेरि ठमेलमा म पुगेँ, त्यहाँ मानिसहरू कुनै संस्थाले खाना बाँड्दैछ भनेर 2 घन्टा 3 घन्टादेखि चाहिँ सडकमा लाम लाएर बसिरहेको थियो। मान्छेहरू 1 घन्टा 2 घन्टाको बाटोमा काहीँ चाहिँ खाना बाँड्छ कि कतै चाहिँ कुनै ठाउँमा खाना पकाएर चाहिँ तपाईँको खुवाउँछन् कि भनेर खोज्दै घन्टौँ लगाएर हिँडेर खाना खोज्नुपर्ने परिस्थिति जो देखिरहेको छ। के नेपाल सरकारको राहत यही हो? हामी के चाहन्छौँ भन्दा नेपाल गभर्मेन्टले हो हामीसँग स्रोत साधनको आफ्नो ठाउँमा कमजोरी अलिकति कम छ, तर के अहिले यो बेला हामी रेल बनाउने कामलाई केही समय हामी थाती राख्न सक्दैनौँ। एयरपोर्टहरू बनाउने कामलाई केही समय हामी थाती राख्न सक्दैनौँ। अरू कामहरू अरू प्रायोरिटीले छोडेर जनता बचाउन लाग्नु पर्यो। विडम्बना चाहिँ यत्रो जनयुद्ध, जनआन्दोलन, यत्रो क्रान्तिकारी चाहिँ तपाईँको त्याग तपस्या बलिदानको कीर्तिमान राख्ने चाहिँ नेकपा पार्टी, क्रान्तिकारी कम्युनिस्टहरूको पार्टी र सरकार भनेर गर्वका साथ हाम्रो प्रधानमन्त्री केपी ओलीजी, कमरेड प्रचण्डहरू चाहिँ ठुलो स्वरमा कुरो गर्नुहुन्छ। तर मान्छेले चाहिँ 2 छाक खानको लागि उही जुद्ध शमशेर र चन्द्र शमशेरमा जति पनि मानवता चाहिँ यो वास्तवमा यी नेताहरूमा देखेन। त्यसैले म अत्यन्त दुःखको साथ भन्न चाहन्छु, उहाँहरूले जुन ढङ्गले राहतको चाहिँ कुराकानी गरिरहनु भएको छ, बडो विडम्बना छ। त्यसमा पनि हाम्रो युवराज खतिवडाजी जस्ता नितान्त कर्मचारीलाई अर्थमन्त्री बनाएर उहाँको दृष्टिकोणमा चाहिँ आफू जस्तो हो आम नेपाली त्यस्तो देख्दैन। हुन त उहाँको घरमा पालेको कुकुरले पनि मासु भातको समस्या त छैन होला, तर वास्तवमा नेपाली धेरै जनसमुदायहरू, फेरि म जोड दिन चाहन्छु, जो मानिसहरू चाहिँ कोठा भाडामा बस्नु भएको छ, या चाहिँ घर छ तर अहिले चाहिँ नियमित आम्दानी नभएका मानिसहरू, मन्दिरहरूमा चाहिँ बेवारिसी चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू, त्यस्तै गरी अपाङ्गता भएका समुदाय, त्यस्तै गरी तपाईँको एकल महिलाहरू, ज्यालादारी मजदुरहरू चाहिँ वास्तवमा अहिले एउटा रोटी या चाहिँ एक चाक खानको लागि निधार खुम्चाएर बडो तनावमा भएको स्थिति चाहिँ हाम्रै आँखाले देखिरहेको छ। त्यसकारण तपाईँको मिडिया मार्फत नेपाल सरकारले के अनुरोध गर्न चाहन्छु भने हामी साम्राज्यवादी दलाल पुँजीपतिको नायकी भन्ने मोदीले त्यो देशमा त्यहाँको जनतालाई चाहिँ तपाईँको चाहिँ खातामा डलर हालिन सक्छ मानवताको हिसाबले। नरेन्द्र मोदीले चाहिँ तपाईँ हामी भन्छौँ हामी त क्रान्तिकारी जनताको मान्छे सरकार वर्गको नेतृत्व, तर उनले त्यहाँका चाहिँ मान्छेले चाहिँ राहत दिएको 2 महिना भइसक्यो। तर नेपाल सरकारले अहिले पनि राहत ढुकुटीमा जम्मा भएको राहत पनि दिन सकिरहेको छैन। सँगसँगै म के पनि जोड दिन चाहन्छु भने जसरी अहिले चाहिँ कोरोना टेस्टको लागि एउटा प्रसङ्ग आयो, 15,000 चाहिँ पैसा तिर्नुहोस् तपाईँ आफै गर्नुहोस् भन्ने बेला अत्यन्त गैर जिम्मेवारी कुरा आयो। म यहाँ के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले सरकारी अस्पतालमा ल्याब टेस्ट टेक्निसियन बढाउनु पर्यो। ल्याब टेस्टको चाहिँ तपाईँको के भन्ने म्यानेजमेन्ट गर्नु परेर 24 घन्टा दिनको चाहिँ 100जना हजारौँ मान्छेलाई चाहिँ युद्ध स्तरमा चाहिँ तपाईँ ल्याब टेस्ट गर्नु पऱ्यो नि। मान्छे दाल भात समेत देख्नलाई गाह्रो भइरहेको बेला 15,000 पैसा तिर आफ्नो ज्यान आफै बचाउँ भनेर त्यो त होइन भनेर आइसक्यो नि त स्वास्थ्य मन्त्रालयबाट। होइन त्यो बोलेको थियो भनेको थिएन भनेछ होइन। यो कुरामा म खुसी के लाग्यो भने व्यापक रूपमा जनस्तरमा उठाएपछि चाहिँ उसले के भन्यो, तर यो भनेकै हो। यसको अर्थ के हो भने कति जनताप्रति जनउत्तरदायी छ, जनताको पीडा के हो, समस्या के हो। हामी चाहिँ सरकार, हामी प्रधानमन्त्री कुर्सीमा बसेको मान्छे, हामी मन्त्रीको कुर्सीमा बसेको मान्छेले कसरी जनतालाई चाहिँ सुरक्षा गर्नुपर्छ, जनताको व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा
सामान्य शून्य चेतना चाहिँ वास्तवमा नेपाल गभर्मेन्टमा देखियो। त्यसकारण चाहिँ यो अविलम्ब सच्याउन जरुरी देख्दछु। त्यो सच्याइसक्यो। अब अहिले पछिल्लो समय छ नि, जस्तो तपाईँलाई के लाग्यो यो कोरोनाको यो महामारीको समयमा सरकार जनताको नजरमा फेल भयो? अब वास्तवमा यहाँ मैले कुनै ठुलो स्वरले कुनै नेतृत्व विशेषप्रतिको मेरो कटा चाहिँ होइन, तर पीडा त हामीले यो देख्यौँ नि त। स्थानीय सरकारलाई पनि च्युआर दिएको छैन। हेर्नुहोस्, स्थानीय सरकारले कति बजेट कुन क्याटेगोरीको मान्छेले दिने भन्ने पनि छैन। म फेरि दोहोऱ्याउन चाहन्छु, त्यो 10 किलो 5 किलो पोको बोक्दै, एक पोको तेल, एक पोको नुन बोक्दै चाहिँ फेसबुकमा चाहिँ फोटो खिच्दै राख्ने काम स्थानीय सरकारको भइरहेको छ। अनि काठमाडौँको कोठावासीहरू या काठमाडौँमा तपाईँको चाहिँ के भन्दाखेरि स्थानीय नभएकाहरू, मैले अघि उठाएका समुदायहरूलाई नेपाल सरकारको स्थानीय तवरबाट पनि खोजी व्यवस्थापनको नीति छैन। केन्द्र सरकारले तपाईँको के भनेका छन् भने कोही भोकै रहनु पर्दैन भनेर चाहिँ भाषण ठोकेका छन्। त्यो ढङ्गको न क्यास दिएको छ न रासन पानी सरकारले व्यवस्था नगरेको अवस्थालाई सन्तोषजनक भन्न त मैले अब हरेक कोणबाट सक्ने कुरो भएन। म आशा गर्छु कि हाम्रो निधाइरहनुभएका सरकारका चाहिँ प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई चाँडै निन्द्रा खुलेर जनताको समस्याप्रति अलिकति उहाँहरूले बुझिदिनु भयो भने इतिहासमा उहाँहरूको कलङ्क चाहिँ अलिकति कम हुन्थ्यो भन्ने कुरा चाहिँ म जोड दिन चाहन्छु। अहिले सरकारमा भएका नेताहरू सबै कलङ्कितै हो? होइन, यो कोरोना जस्तो विश्वव्यापी महामारी आउँदै गर्दा यत्रो जनयुद्ध जनआन्दोलन यत्रो परिवर्तन चाहिँ सम्पूर्ण नेपाली जनतालाई चाहिँ समृद्धि र सुखी नेपाली बनाउँछु, नेपालमा चाहिँ जनवाद समाजवाद लिएर चाहिँ सब जनता चाहिँ यहाँ घाँस बाँस होइन कपासको चाहिँ ग्यारेन्टी गर्छु, शिक्षा स्वास्थ्यलाई दिन्छु भनेर रगत बगाउन लगाउने र भोट दिने पार्टीले यो बेला मान्छेलाई खानाको व्यवस्था नगर्नु, उसले चाहिँ तपाईँको बासको व्यवस्थालाई नसोच्नु भनेको चाहिँ। अनि हामीले यो बेला चाहिँ दुःखको साथ भन्नुपर्छ, उहाँलाई फुलमाला लाएर उहाँको स्वागत गर्न सक्ने अवस्था छैन। अविलम्ब तपाईँहरूको सोच बदल्नुहोस्। उही राणाहरूमाले चाहिँ केले खाने चाहिँ के अरे दुध भात पनि खान पाएन रे भनेर कुनै राणाजीले चाहिँ बडो मजाकसँग बोल्नु भयो जस्तै हाम्रो अहिलेका चाहिँ श्रीहरूले त्यो बोलिरहनु भएको छ। त्यस कारणले यो परिस्थितिमा चाहिँ उहाँहरूले गम्भीर गल्ती गरिरहनु भएको छ। हुन त मन्त्रीजीहरू चिल्लो गाडीमा कुद्नुहुन्छ, झन्डा फहराउनुहुन्छ, उहाँसँग सेक्युरिटी गार्ड हुन्छ, मन्त्री क्वार्टरमा बस्नुहुन्छ, बिहानदेखि बेलुकासम्म सबैले उहाँले नमस्कार गर्नुहुन्छ, उहाँहरूले आफूलाई चाहिँ त्यही भित्र रम्नुभयो। तर वास्तविक जनता चाहिँ पीडित छन्, दुःखी छन्, अभाव र सङ्कटले ग्रस्ते छ, रोइरहेको छ। उनीहरूको चाहिँ आँसु पुस्नको लागि नेपाल सरकारले अभिभावकको जिम्मेवारी निभाउनुपर्छ। त्यो निभाउन सकिरहेको छैन। त्यो यथार्थलाई म यहीँ राख्नुपर्छ नै भन्ने ठान्दछु। तर अहिलेको सरकारको त वाहवाही भएको छ नि त, तपाईँलाई थाहा छैन? तपाईँले केमा वाहवाही हो? के कुरामा? यस्तो सङ्कटको बेलामा पनि रिस्क लिएर चाहिँ नेपालको नयाँ नक्सा जारी भयो। होइन, नक्साको सन्दर्भमा त अब नेपाल सरकारले जुन नक्सा सार्वजनिक गर्ने काम हो त्यसले हामी सबैले सकारात्मक रूपमा लिएका छौँ। तर नेपाल सरकारको मन्त्रीहरूले प्रधानमन्त्रीले समेत हो र बाटो बनाएको हामीलाई त थाहै भएन भन्नेसम्मको अभिव्यक्तिहरू दिनुभयो। केही चाहिँ मान्यहरूले संसदमा उठाउनु भयो, नेपाली मिडियाले व्यापक रूपमा चाहिँ त्यो विषयले बाहिर ल्यायो। नेपाली जनताले चाहिँ सशक्त ढङ्गबाट यो सीमाको विषय उठाएपछि नेपाल सरकारले नक्सा जारी गर्यो, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। र त्यो नक्सा जारी गरिसकेपछिको चुनौती भनेको सिंहदरबारमा हामीले नक्सा झुन्डायौँ, तर त्यो नक्सामा जुन नक्सा भित्र चाहिँ हाम्रो मिचेको भूमि छ, त्यो भूमिबाट त मिचेका देशको चाहिँ सेनाहरू त बचिरहेकै छ। त्यो सेनाहरूले अविलम्ब हटाउने काम गर्नुपर्छ। तर यसमा चाहिँ म के अनुरोध गर्छु, यो कामलाई त सरकारले हामी सपोर्ट गर्छौँ। वास्तवमा सरकार अगाडि बढ्नुपर्छ र सरकारले के गर्न जरुरी देखिरहेको छ भने सार्वजनिक हिसाबमै समकक्षी नरेन्द्र मोदीसँग, त्यहाँको राष्ट्रपतिसँग, राजनीतिक दलहरूसँग चाहिँ तपाईँ द्विपक्षीय रूपमा वार्ता संवाद गरेर ढिल गर्नुहुन्न। मलाई त शङ्का लागेको छ नेपालका ठुला दलका नेताहरू, ठुला नेताहरू चाहिँ गोप्य रूपमा चाहिँ कतै चाहिँ तपाईँहरू नरिसाउनुहोस्, हामी त यसो चाहिँ अब सब लाइनरबाटै तपाईँको कुरो मान्ने हो, अहिले चाहिँ जनदबावले गरेको हो कि भन्ने ढङ्गको अलिकति कतै त्यो हो कि भन्ने पनि एउटा आवाज भान परिरहेको छ। किन भन्दाखेरि नक्सा जारी पछि अहिले भर्खर हिजो मैले टेलिभिजनमा देखिरहेको थिएँ, नेपालको पूर्व नेपालबाट जाने चियापत्तीहरू भारतले लिन छोडेको छ।
भारतीय मिडियाहरूले नेपाली लिडरदेखि नेपालको बारेमा चाहिँ सशक्त कुरो उठाइरहेको छ। यो बेला ढिलो नगरिकन कूटनीतिक तवरबाट चाहिँ एउटा नेपालको उच्च स्तरीय चाहिँ हाम्रो नेतृत्व पङ्क्तिले छलफल पनि गर्नु पर्यो। आवश्यक पर्यो भने संयुक्त राष्ट्र सङ्घले समेत यो चाहिँ द्विपक्षीय विवादलाई समन्वय गर्नको लागि पहल गर्नुपर्छ। यसले रमिता हेरेर कुनै चाहिँ चेस खेलेर कुनै समीकरण चाहिँ बनाउनको लागि अब यहाँ चाहिँ नक्सा झुन्डन साथ चाहिँ उहाँ भगवान् हुने होइन, अनि तपाईँको चाहिँ भन्ने ढङ्ग अतिरञ्जित ढङ्गले जो गइरहेको छ त्यो तरिका पनि एक ढङ्ग ठिक छैन। तर सरकारले नक्सा जारी गर्नुपर्ने थियो, त्यो सकारात्मक छ। यो विषयले नेपालको सम्पूर्ण राजनीतिक दलहरू सर्वपक्षीय चाहिँ सम्पूर्ण तह र तर्कबाट पनि नेपाल सरकार या हामी सबै राष्ट्रियताको सन्दर्भमा एक ढिक्का छौँ, यसमा दुविधा नलिनुहोस्। तर हामीले चाहिँ के भने बाहिर बाहिर आलोचना गर्ने चाहिँ तपाईँको के भन्दाखेरि मुठी उठाएर मात्र हुँदैन। अब द्विपक्षीय वार्ता र संवाद मार्फत जानुपर्छ। यो कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। हिजो यो इभन के भन्दाखेरि सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले पनि त चाहिँ तपाईँको फोनबाट भेट्दाखेरि भन्नुभएको रहेछ। अब चाहिँ के भन्दाखेरि त्यही कारणले चाहिँ उहाँको चाहिँ त्यतिखेरको चाहिँ भारतको भ्रमण समेत चाहिँ हुन सकेन भन्ने खालको कुराहरू अहिले आएको छ। त्यसकारण हामी नेपालीहरू राष्ट्रियताको लागि चाहिँ एक छौँ। राष्ट्रियताको सन्दर्भमा उठाएको कदमप्रति चाहिँ हामीले नेगेटिभ टिप्पणी गर्न जरुरी छैन। सरकारले हामी यसमा चाहिँ साथ सहयोग दिन हामी तयार छौँ र तयार हुनुपर्छ भन्ने म चाहिँ कुरो राख्न चाहन्छु। यो बेलामा भारतले पनि आफ्नो प्रतिक्रिया त दिइसकेको छ होइन, नेपालले जारी गरेको नक्सामा हाम्रो सहमति छैन भनेको छ। अबको बाटो के गर्दा सही होला जस्तो लाग्छ तपाईँलाई? त्यसैले भारतले हाम्रो नक्सालाई नस्वीकार्ने, उसको नक्सालाई हामी नस्वीकार्नु, त्यसपछि भारतीय जनस्तरबाट मिडियाहरूबाट नेपालको व्यापक चाहिँ तपाईँको चाहिँ विरोधमा बोल्नु हुँदा चाइनाले चाहिँ अब उचालेर चाइनाले चाहिँ तपाईँको पुस गरेको कारण चाहिँ नेपाल चाहिँ यसरी आयो भनेर प्रोपागान्डाहरू भइरहेको छ। अनि यता चाहिँ नेपालको आयात हुँदै गएका वस्तुहरू चाहिँ उसले रोकेको छ। त्यसकारण स्थिति दिन प्रतिदिन अलिकति गम्भीरतामा गइरहेको छ। अब यो हामी चाहिँ शीत युद्ध जस्तो टक वारमा भन्दा पनि प्रत्यक्ष रूपमा नेपाल सरकारबाट चिठी पठाउनु पर्यो। नेपालको चाहिँ उच्च स्तरीय हाम्रो पहिलो नम्बरमा नेपालको म त के भन्न चाहन्छु भने सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, इभन पूर्व राजा र हाम्रो चाहिँ विद्रोही भनिरहेका विप्लवजीले समेत चाहिँ अलिकति यो सन्दर्भमा चाहिँ म चाहिँ कोभिड-19 र चाहिँ राष्ट्रियताको सन्दर्भमा उनीहरूको राय सुझाव लिएर देशको विकास र शान्ति र स्थिरताको निम्ति यो बेला नेपाल सरकार अत्यन्त उदार दिलबाट केपी ओलीले चाहिँ तपाईँको चाहिँ सबै पक्षलाई चाहिँ उनीहरूको चाहिँ विचारधाराले बुझ्ने र राष्ट्रिय एकता ल्याउने कोसिस गर्नुपर्छ। र हामी अब चाहिँ पत्रकार सम्मेलन गर्ने, प्रेस विज्ञप्तिबाट जाने होइन, टेलिभिजन टक सोबाट हाम्रो सम्बन्धहरू झन् चाहिँ तपाईँको के भने दरार पैदा हुनसक्छ। त्यसकारण उच्च स्तरीय राजनीतिक छलफल र समन्वयको लागि म यो मामिलामा चाइनालाई चाहिँ अहिले नै तपाईँको यसो मुस्नु पो हुँदैन भन्ने पक्षमा छु चाइनालाई। तर तपाईँ के भन्दाखेरि संयुक्त राष्ट्र सङ्घलाई आवश्यक परे मध्यस्थको लागि पनि नेपाल सरकारले बोलाउन जरुरी छ। त्यो मार्फत जाँदा नै सबभन्दा बुद्धिमानी। जस्तो तपाईँले चिठी लेख्ने कुरा गर्नुभयो नि, नक्सा नै जारी भइसक्यो भनेपछि चिठी लेख्नुपर्ने त्यो होइन। अब यो त आफ्नो पोजिसन क्रिएट गर्यो नि त। पोजिसन हामीले क्रिएट गरेपछि अब तपाईँको के भन्दाखेरि द्विपक्षीय संवाद त हुनु पऱ्यो नि त। अब नरेन्द्र मोदी टु केपी ओली होइन, इन्डियाको चाहिँ तपाईँको चाहिँ उच्च स्तरीय उनीहरूको मुलुकको चाहिँ उच्च स्तरीय एउटा संयन्त्र, नेपालको चाहिँ उच्च स्तरीय संयन्त्र बिचमा वार्ता संवाद गर्नु पऱ्यो। यदि द्विपक्षीयबाट मात्र वार्ता संवादबाट चाहिँ निष्कर्ष पुग्न नसक्ने तनावग्रस्त अवस्था जाने हो भने संयुक्त राष्ट्र सङ्घ लगायतको चाहिँ तपाईँको के भन्दाखेरि विश्वका साझा संस्थाहरूले पनि त यसमा त मध्यस्थ गर्नु पऱ्यो, साझेदारी गर्नु पऱ्यो। तब मात्र चाहिँ तपाईँ के भन्दाखेरि सही निष्कर्षमा जान सक्छ। र यसको लागि ढिलो गर्नुहुन्न। यो चाहिँ तपाईँको भुजको आगो जस्तै वास्तवमा चाहिँ यो कुरा अलिकति बिग्रिरहेको छ। म चाहिँ त्यसरी यसलाई बुझ्दछु। कतिपय व्यक्तिहरूले त्यो वार्ताको जरुरी पनि छैन, त्यहाँबाट सेना हटाइदिए भइहाल्यो नि भनी त भनेको छन् नि। अब नक्सामा आइसकेपछि त नेपालको आधिकारिक भयो नि त त्यो त होइन। अब यो त्यति सजिलोसँग भइदिए अथवा होइन, भारतले चाहिँ अब कुरा बुझेर हाम्रो सम्मान गरेर गइदियो भने त यो त समस्या भएन। तर जब हामीले नक्सा सार्वजनिक गरेपछि भारतीय सरकारको तर्फबाट, भारतीय मिडियाको तर्फबाट होइन, अब आदि कुराहरू चाहिँ हेर्दै जाँदाखेरि स्थिति सङ्कटग्रस्त छ। हामी के कामना गर्न चाहन्छौँ, के चाहिँ हामी चाहिँ इच्छा राख्छौँ भन्दाखेरि छिटोभन्दा छिटो हाम्रो द्विपक्षीय मित्रवत सम्बन्धलाई निरन्तर दिँदै त्यहाँ चाहिँ नमिलेका कुरा मिलाउनको लागि चाहिँ जुन विधि र प्रक्रियाबाट ठोस निष्कर्षमा पुग्न सक्छ त्यो चाहिँ अपनाउनको लागि ढिलो गर्नु हुँदैन।
र हामी आफ्नो ठाउँमा घमण्ड मात्र गर्ने हो भने वास्तवमा यसले अलिकति भोलि सङ्कटको चाहिँ गहिराई बढाउन सक्ने सम्भावनाहरू पनि देखिरहेको छ। त्यसैले गर्दाखेरि यो अविलम्ब चाहिँ यो निष्कर्षमा पुग्ने विवाद समाधान गर्ने पहल चाहिँ जरुरी छ। जस्तो तपाईँले अघि चियाको कुरा गर्नुभयो नि, त्यो त चिया अहिले निर्यात बन्द गरे भारतले भन्ने कुरा तपाईँले जुन कुरा निकाल्नु भएको थियो, त्यो त अहिले अब यस्तो महामारीको समय छ, मान्छेहरू आउजाउ गर्दाखेरि कोरोना सङ्क्रमणको त्रास छ भनेर चाहिँ केही समय स्थगित गरिएको भन्ने पनि त कुरा आएको छ। होइन, अब यो विभिन्न टिकट टिप्पणीहरू त भयो होला, तर मैले बुझेको स्रोत अनुसार चाहिँ वास्तवमा नियोजित हिसाबमै प्लानिङमै चाहिँ अब नेपालले थ्रेड गर्ने हिसाबले, नेपालको नक्सा प्रकरणलाई काउन्टर गर्ने हिसाबले नै भारतले त्यो कदम उठाएको हो भन्ने चाहिँ अहिले चाहिँ विश्लेषण र त्यो एउटा चाहिँ बौद्धिक तहबाट, कूटनीतिक तहबाट त्यो निष्कर्षमा पुगिसकेको अवस्था हो जस्तो लाग्दछ। म चाहिँ त्यही देख्दछु। त्यसकारण यो विषयलाई लिएर चाहिँ हामीले यो नेपाल सरकार गम्भीर हुनु नै पर्छ। यो चाहिँ वास्तवमा यो द्विपक्षीय सम्बन्धमा दरार पैदा भएपछिको एउटा नकारात्मक परिणाम हो भन्ने हिसाबमै ग्रहण गर्नुपर्ने अवस्था देख्दछु। अहिले जस्तो तपाईँहरूले अब यो प्रसङ्ग बदल्नु, हामी राहत वितरण गरिराख्नु भएको छ, कसरी कुन मापदण्ड अप्नाएर? होइन, खास त यस्तो हो, हाम्रो चाहिँ समस्यामा भएका साथीहरूले चाहिँ नेपाल गभर्मेन्ट लगायत निजी क्षेत्रसँग चाहिँ सहजता गर्ने होइन। हामी नेपाल गभर्मेन्टको पनि युनिटहरू चाहिँ स्थानीय तहसम्म चाहिँ को कहाँ कसरी कुन अवस्थामा समस्या छ भन्ने कुरा उहाँहरूले सूक्ष्म ढङ्गबाट पुग्न सकिरहनु भएको छैन। अर्को तर्फबाट चाहिँ के भन्दाखेरि जो सहयोगी मनहरू छ नि होइन, उद्योग व्यवसायहरू या चाहिँ केही न केही आपतकालीन अवस्थामा हामीले केही सहयोग गर्नुपर्छ भन्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ यस्तो खालको छ, तपाईँले के गर्न सक्नुहुन्छ त्यो चाहिँ अलिकति हेरिदिनुहोस् भनेपछि उहाँहरू सकारात्मक हुनुभएको छ। त्यसलाई चाहिँ हामीले स्थानीय तहलाई पनि जानकारी दिँदै त्यो खालको एउटा चाहिँ मानवीय सङ्कटलाई समाधान गर्नको निम्ति पनि हामीले कोसिस गरिरहेका छौँ, भूमिका खेलिरहेका छौँ। आज पनि एउटा यो ईदको अवसरमा ठमेलमा चाहिँ त्यहाँ चाहिँ त्यहाँको भनौँ न विशेष गरी चाहिँ सडकमा अलिकति आश्रित समूह, मैले लगभग 200 जना जति थियो त्यहाँको त्यो ईदमा एउटा मुस्लिम समाजको अध्यक्षज्यूले खाना वितरण गर्नुभयो, त्यहाँ पनि पुग्यो। त्यसैले चाहिँ अब यसलाई सहजीकरण हो, सहयोग हो, हामीले कम्युनिकेसनको रूपमा एउटा चाहिँ सहजकर्ताको माध्यमले चाहिँ अलिकति सहयोग गर्नुपर्छ भन्ने ढङ्गबाट हामी लागिरहेका छौँ। तपाईँको आफ्नो अबको योजना चाहिँ के छ? होइन, म के देख्दछु भने नेपालको 72 सालको संविधान जनयुद्ध जनआन्दोलन द्वारा प्राप्त धेरै उपलब्धिमूलक चाहिँ एउटा राजनीतिक उपलब्धि हो। तर विडम्बना संविधानमा समाजवाद उन्मुख मुलुक बनाइने छ भनेको छ, तर समाजवाद प्राप्तको लागि नेपाली वर्ग समानता कसरी गर्ने त? यहाँको किसान मजदुर या तपाईँको श्रमजीवी वर्गलाई चाहिँ राज्यले चाहिँ कसरी छिटोभन्दा छिटो उसको आर्थिक समृद्धितिर लाने र नेपालको सभ्यता पहिचानको नाममा प्रचण्ड बाबुरामजीहरूले चाहिँ वास्तवमा अभिभावक राजनीतिक एजेन्डा उठाउनु भयो भन्ने मलाई लाग्छ। तर अहिले पनि तपाईँको चाहिँ सबै समुदायको भाषा संस्कृति र धर्मको सन्दर्भमा चाहिँ नेपाल राज्यले विकास गर्नुपर्छ, उनीहरूको सिभिलाइजेसन। त्यसकारण वर्गीय समानता र सभ्यताको समानताको लागि अगाडि बढ्नुपर्छ। समाजवादको यो पूर्वाधार हो, त्यसको लागि चाहिँ वास्तवमा त्यो सोच चिन्तन त्यो विचार राख्ने साथीभाइहरूसँग चाहिँ छलफल भइरहेको छ। नेपालमा चाहिँ समाजवादी क्रान्तिलाई सम्पन्न गर्नको निम्ति एउटा नयाँ अभियान, नयाँ ऊर्जा र नयाँ खालको सोच सङ्गठन र सङ्घर्षको अब आवश्यकतालाई मध्यनजर राख्दै हामी यसमा बहस छलफलमा छौँ। मलाई लाग्छ निकट केही महिनाभित्रै हामी राष्ट्रव्यापी एउटा अभियानमा लानेछ। हाम्रो उद्देश्य भनेको जनयुद्धले जनआन्दोलनदेखि सपना पुरो गर्नको निम्ति नेपाल सरकारलाई र जनसमुदायहरूलाई चाहिँ तपाईँको प्रेरित गर्ने, जागृत गर्ने र नमिलेको ठाउँमा चाहिँ हामीले एक ढङ्गले फेरि पुनः क्रान्ति उहाँहरूले चाहिँ अलिकति तपाईँको चाहिँ एकदमै स्पष्ट बनाउँदै लागेर अब एउटा लड्न भिड्न समेत चाहिँ पछाडि नपरे ढङ्गले चाहिँ सोचेका छौँ। र मलाई आशा छ यो विषयमा धेरै बुद्धिजीवी, धेरै चाहिँ एउटा चाहिँ समाजको अग्रगामी परिवर्तन जाने तह र तबकाको साथीहरू सकारात्मक हुनुहुन्छ। त्यसरी अगाडि बढ्नु नै आवश्यकता ठान्दछौँ। त्यसको चाहिँ एक ढङ्गको गृह कार्यमा हामी जुटिरहेका छौँ। अहिले विभिन्न पक्ष विपक्षमा कुरा गर्दाखेरि अब प्रचण्ड अग्रगामी भए बाबुराम भट्टराई सिद्धे भन्छन्, तपाईँ एउटै तुलनामा राखेर हेर्नुहुन्छ दुवैजनालाई? होइन, मूलभूत रूपमा नेकपा माओवादीको 10 वर्ष जनयुद्धले राजनीतिक परिवर्तनमा भूमिका खेल्यो, तर पार्टी लोकतन्त्रको सन्दर्भमा जङ्गबहादुर नयाँ जङ्गबहादुरकोमा प्रचण्डजीहरू आउनुभयो
होइन। अनि लोकतन्त्रको मृत्यु हो, पार्टी लोकतन्त्रको मृत्यु र विचारको मृत्यु पछि अहिले माओवादी भन्ने ब्रान्ड नै भएन। बाबुरामले आफ्नै ढङ्गले चाहिँ एउटा चाहिँ क्याम्पेनिङ गर्न जानुभयो, प्रचण्ड उहाँ ओलीजीसँग मिलेर उहाँ सेभल्यान्डमा जानुभयो, बाबुरामजी अन्ततिर जानुभयो। अब विप्लवजी आफ्नै पाराले तपाईँको चाहिँ इभन उहाँले जुन बारुदको राजनीति गरिरहनु भएको छ, अब कम्युनिस्ट फिलोसोफी कम्युनिस्ट सङ्घर्षमा भारतको राजनीति नेपालको राजनीतिक अध्यायमा त्यसको मूल्य छैन भन्ने कुरो म बुझ्दछु। र वैद्यहरू यतिखेर कुनै कुनामा चाहिँ उहाँ आफ्नो ढङ्गले विलाप गरिरहनु भएको जस्तो लाग्छ। त्यसकारण प्रचण्ड र बाबुरामहरूले वास्तवमा पार्टी लोकतन्त्र र पार्टीको विचार बचाउनको लागि उहाँहरूले सेक्रिफाइस गर्न सक्नु भएन। त्यो चाहिँ दुःखको पक्ष हो। र इतिहासमा एउटा पात्र कहाँ पुग्छन् फरक कुरो हो भने हामी एउटा सचेत राजनीतिक व्यक्ति, सजग सामाजिक प्राणीले मुलुक र जनताको लागि फेरि जहाँबाट सम्भावना हुन्छ त्यहाँबाट अगाडि बढ्नुपर्छ भन्ने रूपमा म लिँदछु। खास गरी उहाँहरूको अहिले त्यस्तो फरकपन देख्नुपर्ने कुनै कारण होला। कतिको पार्टीमा कम्युनिस्ट भन्ने शब्द होला, कतिले समाजवाद राखे होला, तर कन्टेन्टमा, तर चाहिँ गोलमा, मिसनमा, भिजन मिसन र तपाईँको चाहिँ प्रोग्राममा चाहिँ वास्तवमा उहाँहरूमा त्यस्तो भिन्नता छैन। विशेष गरी बाबुरामजी पनि एक्सन प्लानमा जानु भएन, सक्नु भएन। उहाँले चाहिँ फरक कुराहरू गर्नुभयो, केही विचार विमर्श उहाँले अन्तर्वार्ता दिनुभयो होला, लेख लेख्नुभयो होला, तर चाहिँ जनताको बिचमा जुन ढङ्गले उहाँको आफ्नो चाहिँ ओपिनियन र प्रोग्राम ल्याउनु त्यो सक्नु भइरहेको छैन, अथवा चाहिँ त्यो आवश्यकता देखिरहनु भएको छ। त्यस कारणले उहाँहरू आफ्नो राजनीतिक सेवको लागि एउटा चाहिँ ग्रुप निर्माणमा लागिरहनु भएको छ। उहाँहरूको त्यो तरिका मात्र देख्दछु। तर अब फरक ढङ्गले नेपालको चाहिँ राजनीतिमा समाजवाद उन्मुख मुलुक भने समाजवादी क्रान्तिको लागि चाहिँ एउटा शक्ति उदाउनै पर्छ। उसले चाहिँ जोडतर्फ बल नगर्ने हो भने उही चाहिँ अहिले तीनवटा प्रविधिको बहुत विरोध भइरहेछ नेताले। एउटा चाहिँ यिनीहरू नयाँ राजाहरू भए, राजकीय जीवनमा परिवर्तन भयो, देशका 2 नम्बर धनी गर्ने तस्कर माफिया लगायतका चाहिँ भ्रष्टाचारी साराको चाहिँ प्रोटेक्सन हाई लेभलबाट हुँदै आएको छ भन्ने कुरामा जनताले चाहिँ तपाईँको चाहिँ औँलो ठहराइरहेका छन्। तेस्रो कुरा, आफ्नो शाखा सन्तान, आफ्नो नातेदारको लागि जुनसुकै हरकत गरेर चाहिँ राज्य शक्तिमा ल्याउने, उनीहरूको लागि चाहिँ कुर्सीमा पुर्याउने काम वास्तवमा चाहिँ अहिलेका चाहिँ उच्च स्तरीय नेताहरूले गरिरहेको कुरा हो। त्यस कारणले गर्दा यो एउटा सांस्कृतिक रूपान्तरण समाजवादी क्रान्तिमा जानुपर्ने हो। त्यो स्थितिमा चाहिँ अब उहाँहरू नदेखिरहेको अवस्थामा हामी सचेत समूह र तब्काबाट चाहिँ यो अगाडि बढ्नुपर्छ भन्ने कुरोमै म चाहिँ आफ्नो धारणा अलिक जोरदार राख्न चाहन्छु। के भनेपछि नयाँ पार्टीको तयारीमा हुनुहुन्छ के? अब यो राजनीति शक्ति निर्माणकै क्रममा हो। हुन त यसो भन्दा अलि मानिसले अलिकति अब पनि राजनीतिक पार्टी राजनीतिक आन्दोलन हुन्छ र भन्ने खालको अलि त्यो एउटा तरङ्गमा भनेको एउटा टिप्पणी हुन सक्ने। तर के चाहिँ स्पष्ट हो भने समाजवाद प्राप्तिको लागि चाहिँ अलिकति अहिले कम्युनिस्ट काङ्ग्रेस या जुन ट्रेनबाट साथीहरूले महाधिवेशनको बेला पार्टी कार्यकर्ता खोज्ने, चुनावको बेला पार्टी कार्यकर्ता खोज्ने, अनि आफू सत्तामा पुगेपछि आफू जतिकै सबै मान्छेलाई चाहिँ भइसक्यो भन्ने खालको भ्रम राखिरहेको राजनीतिक ट्रेन प्रविधि कल्चर तोड्नको लागि चाहिँ नयाँ राजनीतिक चाहिँ एउटा शक्ति, नयाँ राजनीतिक कोर्स चाहिँ जरुरी देख्दछु र त्यो कोर्स निर्माणको लागि वास्तवमा हामी छलफल प्रक्रियामै छौँ। तपाईँको समयको लागि धन्यवाद दाइ। मैले पनि तपाईँको मिडिया मार्फत आफैलाई लागेको कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यसको लागि तपाईँले हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।